वान्स हामीले त्यो कुराहरूमा सोचिरहेका छौँ, तर जबसम्म हामी अहिलेलाई चाहिँ सदस्य बनाउने कमिटी बनाउने कुरामा हामी त्यति साह्रो छैनौँ, किनभने जबसम्म युनाइटेड टोटल्ली हामी नेसनल वाइडमै गइरहेका छौँ। किन एउटा ठाउँमा भन्दा पनि नेसनल इस्युलाई अगाडि बढाइरहेको कारणले हामी नेसनल युनाइटेडको यो कार्यक्रमहरू सके पछाडि त्यस पछाडि के हुन्छ त्यस पछाडि नै हामी छलफल गरेर जान्छौँ। तपाईँहरूले यो पोस्टरमा राख्नु भएको छ नि परिवर्तन हजुर यसलाई चाहिँ अहिले यो यही नामको अर्को पनि समूह छ कि त्यो भएर चाहिँ यहाँहरूले एउटा यो चाहिँ राख्नुभयो कि भन्ने बुझिन्छ, यो के हो खासमा? यो चाहिँ खासमा परिवर्तन चाहिँ किनभने हाम्रो सबैजनाको चाहना परिवर्तन हो। यो चाहिँ कुनै पनि फाल्टो सायद हजुरले सङ्घ सङ्गठनहरू भन्नु खोज्नु भएको होला होइन सर, त्यो कसैबाट आबद्ध भएर होइन, तर यो चाहिँ हामी सबैको चाहना भनेको देशमा आमूल परिवर्तन हो। त्यही भएर हामी सबैले चाहेको चाहिँ परिवर्तन भएको कारणले त्यसैलाई जेएनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन। त्यो जेएनजी फाल्टै यो जेएनजी फाल्टै हो के हो भन्न खोजे हो कि? हजुर यसको चाहिँ यो चाहिँ फाल्टै हो भने यसको कमान्डर को हो? उहाँहरूको कमान्डर चाहिँ सुदन गुरुङ समथिङ अन्य लिडरहरूको चाहिँ नाम छ कि एकै हो कि माथि चाहिँ के हो? यो चाहिँ कस्तो भने सर, हामी भनेको जेएनजी भनेको जुन हाम्रो जेएनजी आन्दोलन भएको थियो त्यो टाइममा खासमा कुनै पनि नेतृत्व यो लिडर त्यो लिडर भनेर चुज भएर डाइरेक्टली आएको होइन, तर पनि पछि लिडरसिपहरू हुनुभयो, नेतृत्वकर्ताहरू माथि जानुभयो। तर हामी चाहिँ के चाहिरहेका छौँ भने अहिलेसम्म जेएनजीको औपचारिक रूपमा सबै देशैभरिमा जेएनजीहरूको सबैजनाको भावनालाई समेटेर जेएनजीहरू अगाडि बढेर एउटा नेतृत्वकर्ता छानेको अवस्था चाहिँ देखिँदैन। अनि जेएनजीहरू पनि टुक्रा टुक्रा भइरहेको छ। त्यही भएको कारणले जस्तै कि कसैले भनिरहनु भएको छ म सुदन गुरुङको टिमबाट, कसैले म सुदन गुरुङलाई मान्दिनँ, म मिराज ढुङ्गानाबाट मान्छु, म मिराज ढुङ्गानाको सपोर्टमा छु, कसैले फेरि को भन्नुहुन्छ होइन, कसैले म प्रवेश दाहालबाट जान्छु भनिराख्नु भएको छ। अनि त्यो कारणले चाहिँ के देखिरहेको छ भन्दाखेरि जेएनजीहरू नि फुटिरहे। हिजोको दिनमा जसरी जेएनजी आन्दोलन हुँदै गर्दा सबजना एउटै स्वरमा एउटै आवाजमा र देशको प्रेममा उठेर अगाडि बढेको थियो, त्यो कुरा देखिएन। अब चाहिँ मान्छे जेएनजीहरू पनि लिडरसिपको लागि अगाडि बढ्ने, फ्रेमिङको लागि अगाडि बढ्ने भइरहेको कारणले जेएनजीहरूको माग अहिलेसम्म पुरा भइरहेको अवस्था पनि छैन। जस्तो अब मैले भन्न खोजेँ हजुर तपाईँहरूको नेता चाहिँ हजुर म यसको एन्सर आफै हुनुहुन्छ कि हजुर कोही हुनुहुन्छ? हजुर त्यही कुरा म ठ्याक्कै भन्न लागिरहेको थिएँ सर। हजुर त्यो चाहिँ त्यसरी चाहिँ नेतृत्वको लिडरमा त्यो नेतृत्वको लाइनमा चाहिँ लडाइँ भइरहेको जस्तो एक खालको अन्तर्द्वन्द भइरहेको कारणले हामी यहाँनिर अहिले कुनै टिमबाट परिचालित भएर या कसै टिमलाई सपोर्ट गरेर होइन, तर सबै जेएनजीहरू चाहिँ देशैभरको जेएनजी 77 जिल्लाको जेएनजीहरूको सबैजनालाई चाहिँ एक ठाउँमा युनाइट भए पछाडि त्यस पछाडि चाहिँ हामी लिडर हुन्छौँ। अहिले चाहिँ कोहीबाट पनि हामी कुनै लिडरबाट आएका छैनौँ सर। हामी चाहिँ अहिले युनाइटेड आन्दोलनमा नि सहभागी हुनुभएको जेएनजी कि अहिले त अब आन्दोलन पछाडि पनि विभिन्न जेएनजी हजुर हजुर त्यो चाहिँ पछाडि हजुर हामी सहभागी थियौँ। म भुसुरमा थिएँ, हामी सहभागी थियौँ। र अहिले चाहिँ कस्तो भने जेएनजी पनि खोइ खालपरीको छ। अब सरले भन्नुभयो जस्तै कोही त एमालेको जस्तो हो त्यो कुरा हो कि जस्तो चाहिँ नेपालको कन्टेस्टमा है झापा जिल्लालाई कमिटेड गर्ने कुरा गर्नुभयो, माथि इलामलाई, भोजपुरलाई, ताप्लेजुङ, तेह्रथुम, उदयपुर होइन सबै ठाउँ कमिटेड गर्दै जाने भन्ने कुरा रह्यो नि त कि प्रेस मिटमा त बताउनु भएको थियो जति भनिसकेपछि यसको चाहिँ के हुन्छ त भन्दाखेरि लिडर आएर होइन लिडरले चाहिँ कमिटेड गरिदिने कुरा त्यहाँबाट उता गएर तपाईँको चाहिँ के हो त भन्दाखेरि विशेष गरी शपथ ग्रहण गराउने कुराहरू होला होइन, शपथ ग्रहण गराउने कुरासम्म पुग्दाखेरि त त्यो निकायभन्दा उपल्लो निकायको मान्छे त्यहाँ जानु पर्यो होला त्यसको होइन। अब बराबरीकोले त शपथ ग्रहण नगराउँला होइन, के छ त चाहिँ त्यो चाहिँ जस्तै कि अब शपथ ग्रहणको कुराहरू भनेको त्यो एक ठाउँमा छ, तर अहिलेको लागि चाहिँ जेएनजीहरू एक हुनैपर्छ फर्स्ट कुरो त। अनि कमिटीको कुराहरू भनेको कसरी जाने कमिटीगत रूपमा भन्ने कुराहरू त्यही बेला नै छलफल हुन्छ। तर अहिलेको हाम्रो मेन एजेन्डा चाहिँ हामी सबैजना जेएनजीहरू चाहिँ टुटफुट नहौँ, युनाइट भएर जाउँ, एक ठाउँमा बसेर छलफलहरू गरौँ भनेर नै छ सर हाम्रो अहिलेको कार्यक्रम गर्नु त आर्थिक त लाग्छ। तपाईँहरू पाँचथरबाट आउनुभयो, भोजपुरबाट आउनुभयो, मधेपुरबाट आउनुभयो, कहाँबाट आउनुभयो होइन। यहाँ म्याचोड चाहिँ नि 70 वर्ष सरकारमा बसेको पार्टीलाई पनि कार्यक्रम गर्न त गाह्रो छ। के कसरी जुटिराख्नु भएको छ? अहिले
यो बजेटको कुरा आउँदाखेरि चाहिँ हामीलाई कसैले पनि सहयोग गरेको छैन होइन। अब सामाजिक सञ्जालमा कतै कतै भनेको छन् एनजिओ कुनै पार्टीले सपोर्ट गरेको छ भनेर भन्छ, तर त्यो पटक्कै होइन। हामीले अहिले यो बजेटको कुरामा चाहिँ हामीले आफैले जति सक्छौँ हामी आफ्नै खर्चले चलिरहेका छौँ। अनि जति अब नभएको खण्डमा हाम्रो आफ्नै अभिभावकहरूले जसले जेएनजीको भावना बुझ्नुभएको छ, शहीदहरूको रगत बुझ्नुभएको छ होइन, उहाँहरूको बलिदानलाई देखेर मेरो छोराछोरीले त्यसमा केही आमूल परिवर्तन लियोस्, जेएनजीहरूको शहीदहरूको सपना तुहेर नजाओस् भनेर आफ्नै हाम्रै आमा बाबाहरूले सहयोग गरिरहनु भएको छ। त्यही तरिकाले अहिले हामी चलिरहेका छौँ। म पनि थप्छु ल, यस्तो पनि छ यो आर्थिक विषयमा चाहिँ। जस्तै हाम्रो सर्कलको साथीभाइहरू छ होइन, अब यहाँनिर भइरहेको यो ब्यानरहरू यताउता यो चिजहरू चाहिँ मैले आफ्नो तर्फबाट भइरहेको छ होइन, भएर अब यसो आज पानी होला। अनि सँगसँगै हाम्रो जुन विदेशमा भएको हाम्रो जुन युवाहरू हुन्छ नि त साथीहरू, जुन यसरी यो तरिकाले भन्दा चाहिँ हाम्रो एउटा सर्कल छ क्या, अनि त्यसरी पनि सहयोग गरिरहनु भएको छ। कोही हाम्रो साथीहरू कोरियामा हुनुहुन्छ, अहिले कतिले हजुरहरूले देखिरहनु भएको छ होला कोरियन जेएनजी युनाइटेड भनेर आइरहेको छ, त्यसरी उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। र प्लस हामी आफूबाट र हाम्रो एउटा अभिभावकलाई पनि हामीले अलिकति जोडेका छौँ क्या, हाम्रो आफूभन्दा सिनियरहरूलाई जो परिवर्तन चाहन्छ यो देशमा, जो चाहिँ परिवर्तनको लागि जति अब अहिलेसम्म भएको जुन यो अहिले देशमा जतिसम्म अहिलेसम्म राज्य गरे उहाँहरूले खालको हामीलाई निराशा पनि राख्दा त हामी सबैलाई खालको छटपटी थियो नि त। अब हिजोको दिनमा म पनि एउटा गरिबको छोरा यही ठाउँको होइन, सुकुम्बासी, आज अहिले पनि सुकुम्बासी हो। मैले एउटा कुनै पनि व्यवसाय गर्दाखेरि मैले मेरो जग्गा राखेर बेङ्गमा राखेर अलिकति व्यवसाय गर्नु त भन्ने अवस्था पनि छैन। म पनि हिजो खाडी मुलुकमा गएर 7 वर्ष दुःख गरेर उनीहरूको लाती खाएर आएर यहाँनिर चाहिँ अहिले योमा किन छु त भन्दाखेरि म पनि परिवर्तन चाहन्छु क्या। धेरै हेऱ्यौँ नि हामी, अझ यो पत्रिका संसारमा कति हेऱ्यौँ हेरौँ होइन। अनि हिजो राजतन्त्र पनि हेरेकै हो होइन, गणतन्त्र पनि हेऱ्यौँ, तर पनि खोइ जाने यत्रो माओवादीले द्वन्द्वकालमा 10 वर्ष जनयुद्ध लडेर होइन देशलाई सिङ्गापुर बनाउँछु भनिरहँदाखेरि पनि त एक खालको परिवर्तन नआउँदाखेरि चाहिँ अब चाहिँ आउनुपर्छ है। हामी त्यो लेभलले सकेन, तर अब चाहिँ हामी एक हुनुपर्छ भन्ने एउटा उद्देश्य आज हामी आएको छौँ। र हाम्रो फन्डिङ भने त्यही हो, त्यहाँ पनि हामीलाई माया गर्ने आमा बाबा पनि हुनुहुन्थ्यो र हाम्रो काठमाडौँतिर पनि साथीहरू छ, हामीसँग धेरै सर्कल छ क्या। हिजोको दिनमा अघि यहाँ आयो कुरा तपाईँले पहिले आन्दोलन हुँदैहरू पनि थिएन भनेर म पनि थिएँ पत्रीमा सुरु दिनमा, तर म के चाहन्थेँ हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण होस्, हामीले हाम्रो नगरपालिका चलाउनु हुँदैन, हाम्रो वडा चलाउनु हुँदैन भन्ने व्यक्ति म पनि हो। तर त्यो भनेर त्यहाँभित्र चाहिँ त्यो अराजकता आएर नै यहाँ भएको यो 7 नम्बर हाम्रो जुन यो नगरपालिका चलिरहेको छ, मलाई पनि एकदमै झटपटी चाहिँ लागेकै हो। सुरु दिनमा हामीले जब शान्तिपूर्ण गऱ्यौँ होइन, त्यो दिन म पनि छु, हाम्रो यसमा PLTVले हालेको पनि छ, मेरो पनि फोटो छ। अनि त्यो भएकोले गर्दा जति पनि अहिले जति हामी सर्कलमा छौँ हामी चाहिँ शान्ति प्रेमी होइन, अशान्ति नहोस् भन्ने नै परिपरि धेरै जोडिएका छौँ। र अघि आयो नि यहाँ कोही सुदन गुरुङको यो के भन्ने आयो, हामी मैले कोही पनि लिडर छैन। लिडर भनेको लिडर हुनुभन्दा अगाडि हामी युनाइटेड हुनु पऱ्यो होइन। हामीले सुनिरहेको छौँ कोही माओवादीको जेएनजी, एमालेको जेएनजी, काङ्ग्रेसको जेएनजी, हामी त्यो कोही पनि होइनौँ, हामी स्वतन्त्र व्यक्ति हो। र जो जेएनजीको भावनालाई बुझ्नुहुन्छ उहाँलाई चाहिँ हामी जेएनजी भन्छौँ क्या, चाहे उहाँ जेन वाई होस् चाहे जेन एक्स होस्, चाहे भोलि गएर जेन अल्फा नै किन नहोस् होइन। यो खालको उद्देश्य लिएर अहिले हामी हिँडिरहेका छौँ र यसमा अब हजुरहरूको पनि साथ सहयोग चाहियो। अनि चुनावमा चाहिँ के गर्छ त? चुनावमा जाने नजाने तपाईँको के समूह कस्तो छ? चुनावमा जाने नजाने भन्ने कुरा चाहिँ अब हामी थोरै युनाइटेड भइरहेका छौँ, भइसकेका छौँ। तर यतिजनाले मात्रै चुनावमा जाने, कसरी जाने भन्ने कुराहरू निचोड निकाल्यो भनेदेखि हामी आफैभित्र पनि एक खालको त्यो खलल उत्पन्न हुन्छ, हामी भित्र पनि त्यो डिस्कसन उत्पन्न हुन्छ र हामी पनि ग्रुपिजममा जान्छौँ। त्यही भएको हिसाबले जबसम्म हामी युनाइटेड भइसक्दैनौँ, त्यसैभरि अभियानहरू जाँदैन, तबसम्म चाहिँ हामी यसरी नै जाने भन्ने कुरा चाहिँ हामी भनिहाल्दैनौँ। त्यो भनिहाल्ने अवस्थाहरू छैन हामी अहिले। ल हुन्छ, धन्यवाद।